यो कुनै कहानी होइन सत्यता कथा हो जुन गरिब परिवारमा हुर्केको मानिस करोडौँ सपना देख्छ सपना त धनी गरिबले देख्छ तर गरिबले केवल सपना सपना सीमित मात्र हुन्छ यो सत्यता मेरो कथा हो जुन पढ्दै गरेको समय थियो हामी सबैले फेसबुक टिकटक त चलाउँछौँ र साथीसँग पनि कुराकानी गर्छौँ तपाईँहरूलाई के थाहा छ यो हेर्नुहोस् मेरो साथीसँग कुरा भएको साथीबीच कुराकानी हुन्छ अनि साथीको जस्तै कामहरू मिलाइदिन्छु मेरो जस्तै काम मिलाइदिन्छु भनेर भन्छ र आफू पनि ऊ काम गरिरहेको हुन्छ र उसले बिजनेस भन्छ र बिजनेस गर्ने क्रममा चाहिँ नेपालमा भएको एउटा कम्पनी र त्यो कम्पनीले मान्छेले मान्छेलाई बनाएर पैसा इन्कम गर्ने बाटो देखाउँदो रहेछ र मोटिभेसनल कुराहरू सेयर गर्दो रहेछ तर भित्रभित्रै ठगिएको रहेछु भन्ने के थाहा र मैले नि त्यो कम्पनीमा इन्भेस्ट गरेँ र 130,000 र महिनै बित्दै गयो एक महिना दुई महिना तिन महिना हुँदै गयो र जब एक वर्ष भयो न पैसा आउँछ न केही कम्पनी नै भाग्छ म के भन्छु भने नेपाल सरकारलाई नेपालमा भएर नेपालीलाई ठगेर खाइरहेका छन् तर नेपाल सरकारको नराम्रो बयान भइरहेको छ सरकारबाट अनुमति भएको हो यो कम्पनी भनेर ठगिरहेका छन् र सरकारको नराम्रो बयान भएको छ तर सरकार मलाई न्याय दे गरिबलाई हो दुःखै दुःख धनीलाई हो सुख सुख गरिबको काम सधैँ नराम्रो हुन्छ धनीको काम जहिले राम्रो हुन्छ